रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 100 दिन नाग्दा पनि युद्ध नरोकिनुले अब तत्काल द्वन्द्व रोकिने कुनै संकेत देखिएको छैन। नेटोले अनेक प्रकारका प्रतिबन्ध लगाए पनि रुस अझै युक्रेनप्रति आक्रामक बन्दै गइरहेको छ। रुसले युक्रेनमाथि गरेका आक्रमणलाई केही विश्लेषकहरूले नयाँ शीत युद्धको सुरुवातका रूपमा व्याख्या गरे पनि रुसले भने यसलाई आफ्नो आवश्यकता भन्दै आएको छ। सन् 1991 मा सोभियत संघ टुक्रिनु अघि यसकै सदस्य रहेको युक्रेन स्वतन्त्र भएपछि नेटोसँग नजिकिएको रुसलाई मन परेको थिएन। सन् 2014 देखि नै क्रिमियाका कारण चिसिएको रुस युक्रेन सम्बन्ध त्यसपछि कहिल्यै सुध्रिएन। सन् 1989 को नोभेम्बरमा बर्लिन पर्खाल ढलेपछि पूर्व र पश्चिम बीचको पुरानो दुश्मनी अब इतिहास बन्यो भन्ने धेरैले सोचेका थिए। तर रुस युक्रेन तनावपछि त्यो कटुता फेरि बिउतिएको छ। पुँजीवाद र साम्यवाद बीचको वैचारिक भिन्नता समाप्त भएर लगभग विश्व एउटै धरातलमा पुग्न लागेका बेला रुसले फेरि त्यसलाई पुरानै दिशातर्फ धकेलिरहेको छ। कुनै समय पूर्वी जर्मनीमा केजीबी जासुस रहेका भ्लादिमिर पुटिनका लागि सोभियत संघको पतन व्यक्तिगत आक्रोशको विषय बन्यो र उनमा यो रोष समयसँगै बढ्दै गयो। आफ्नो त्यही रिस पोख्न उनले युक्रेनमाथि आक्रमण सुरु गरे। तर अहिलेसम्म पनि रुसले आफ्नो सम्पूर्ण शक्ति भने प्रयोग गरेको देखिँदैन। पछिल्लो समय पश्चिमा देशले आफ्नो लामो दूरीका हतियार युक्रेनलाई उपलब्ध गराए आफूले सबै शक्ति प्रयोग गर्ने चेतावनी रुसले दिएपछि भने युद्ध अझै चर्किने संकेत देखिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेन द्वन्द्वले लिन लागेको नयाँ स्वरूप र पश्चिमा देशले युक्रेनलाई लामो दूरीका हतियार उपलब्ध गराएपछि हुन सक्ने सम्भावित खतराबारे विस्तृतमा चर्चा गर्नेछौँ। पश्चिमा देशले युक्रेनलाई लामो दूरीसम्म प्रहार गर्न मिल्ने अस्त्र उपलब्ध गराए आक्रमण कठोर पार्ने चेतावनी रुसले दिएको छ। युक्रेनको राजधानी कियेभमा हप्तौंपछि भएको पहिलो हवाई हमलापछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको यस्तो भनाइ आएको हो। रुसले युरोपेली देशहरूबाट पठाइएका ट्याङ्क माथिको आक्रमण तीव्र पारेको छ, तर युक्रेनले भने रुसले रेलवे मर्मत केन्द्रमा आक्रमण गरेको जनाएको छ। अर्को घटनामा डोनबास क्षेत्रको लडाईँमा एकजना रुसी जेनरल मारिएका छन्। रुसले पछिल्लो समय कियेभबाट आफ्ना सैनिक डोनबास क्षेत्रमा केन्द्रित गरेको थियो। रुसले त्यस क्षेत्रमा ढिलो र स्थिर गतिमा आक्रमण गरिरहेको छ। रुसले युक्रेनको पूर्वी क्षेत्रको 100 किलोमिटर भूभाग आफ्नो नियन्त्रणमा लिएपछि केही पश्चिमा देशले कियेभमा थप शक्तिशाली र विकसित खालका अस्त्र पठाउने बताएका छन्। हालै मात्र अमेरिकाले M142 हाई मोबिलिटी आर्टिलरी रकेट प्रणाली HIMARS पठाउने घोषणा गरेको छ। त्यसले निकै टाढासम्म सटिक ढङ्गले प्रहार गर्न सक्छ। त्यसले 70 किलोमिटर टाढासम्म प्रहार गर्न सक्छ। व्हाइट हाउसका अधिकारीहरूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ती हतियार रुसी सीमाभित्र प्रहार गर्न प्रयोग गरिँदैन भनेर आश्वस्त पारेपछि मात्र कियेभलाई उपलब्ध गराउने बताएका छन्। अमेरिकी सैन्य सहायता प्याकेजमा हेलिकप्टर, ट्याङ्क विरुद्ध प्रयोग गरिने अस्त्र, रणनीतिक सवारी साधन र स्पेयर पार्ट्स पनि समावेश छन्। रुसी हवाई आक्रमणबाट राजधानी सहर जोगाउन जर्मनीले आफ्नो सबैभन्दा आधुनिक वायुरक्षा प्रणाली आइरिस-टी पठाउने प्रतिबद्धता जनाइसकेको छ। रुसी सरकारी टेलिभिजन मार्फत राष्ट्रपति पुटिनले भने सामान्यतः अतिरिक्त अस्त्र आपूर्तिबारे भइरहेका यी सबै हल्लाहरूको एउटै उद्देश्य छ, सकेसम्म धेरै समयसम्म सशस्त्र द्वन्द्वलाई लम्ब्याउनु। उनले अमेरिकाले अहिले के आपूर्ति गरिरहेको छ भन्ने नयाँ कुरा नभएको बताए। तर उनले लामो दूरीका क्षेप्यास्त्र पठाउने कदम विरुद्ध चेतावनी दिँदै भने यदि ती हतियार आपूर्ति गरिएमा हामी उपयुक्त निष्कर्ष निकाल्छौँ र ती लक्ष्यहरूमा हाम्रा अस्त्र प्रहार गर्छौँ जहाँ अहिलेसम्म प्रहार गरेका छैनौँ। उनले त्यसका लागि आफूहरूसँग पर्याप्त अस्त्र रहेको पनि बताए। यसैबीच युक्रेनको राजधानी कियेभमा रुसले पहिलो पटक आक्रमण गर्दा विभिन्न ठाउँमा विस्फोटन भएका छन्। ती हमलापछि आकाशमा कालो धुवाँको मुस्लो देखिएको थियो भने लगत्तै आपतकालीन सेवाका अधिकारीहरू परिचालित भएका थिए। रुसी फौज पूर्वी युक्रेनको डोनबास क्षेत्रमा केन्द्रित हुँदा पछिल्लो समय कियेभमा आक्रामक गतिविधि रोकिएका थिए। अहिले सबैभन्दा भीषण लडाईँ सेभेरोडोनेट्स्क सहरमा भइरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यहाँको अवस्था ज्यादै कठिन रहेको भन्दै गल्ली गल्लीमा लडाईँ भइरहेको बताएका छन्। उक्त सहर नियन्त्रणमा लिन सके लुहान्स्क क्षेत्र रुसी फौज र उसका स्थानीय पृथकतावादी साझेदारहरूको नियन्त्रणमा पुग्नेछ। ती समूहले नजिकैको डोनेट्स्क क्षेत्रका अधिकांश क्षेत्र नियन्त्रणमा लिइसकेका छन्।
पूर्वी युक्रेनमा रहेका सेभेरोडोनेक्स र अरू सहरहरूमा निरन्तर हवाई हमला, गोलाबारी र क्षेप्यास्त्र आक्रमण भए पनि युक्रेनी फौजले डटेर सामना गरिरहेको राष्ट्रपति जेलेन्स्कीले बताए। लुहान्स्कका गभर्नरले युक्रेनी फौजहरू अझै पनि सेभेरोडोनेक्समा लडिरहेको र उनीहरूले पश्चिमा साझेदारले सहयोग स्वरूप उपलब्ध गराएका अस्त्र कुरिरहेको बताए। युक्रेनी उपरक्षा मन्त्रीले पनि रुसलाई हराउन अस्त्रहरूको निरन्तर आपूर्ति जारी राख्न पश्चिमी देशहरू समक्ष आग्रह गरेकी छन्। उनका अनुसार जति चाँडो हामीसँग लामो दूरीमा हान्ने क्षमताका पश्चिमा अस्त्र हुन्छन् त्यति नै चाँडो उनीहरूका गोलाबारी पछि धकेल्न सक्छौं। त्यसपछि रुसी फौज भाग्नेछन्। लडाईँका कारण सेभेरोडोनेक्सका अधिकांश क्षेत्र भग्नावशेषमा परिणत भएका छन्, तर हजारौं सर्वसाधारणहरू अझै पनि घरका भूमिगत भागमा लुकेर बसेका छन्। गभर्नर हाइडाईका अनुसार रुसी फौजहरूले युक्रेनलाई थप सैन्य सामग्री ल्याउनबाट रोक्न र सर्वसाधारणलाई मानवीय सहायता उपलब्ध गराउन नदिन नदीमा निर्मित पुललाई ध्वस्त पारिरहेका छन्। गत फेब्रुअरीको अन्त्यमा रुसले युक्रेन विरुद्ध आक्रमण गरे यता 10,000 मानिसले ज्यान गुमाएका छन् भने 10 लाख विस्थापित भएका छन्। युद्ध विराम गराउने यसअघि भएका कूटनीतिक प्रयास असफल भएका थिए। रुसद्वारा युक्रेनको 20% भूभाग नियन्त्रण। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको 20% भूभाग रुसी फौजहरूको नियन्त्रणमा पुगेको बताएका छन्। जेलेन्स्कीका अनुसार त्यो भूभाग बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्डको कुल क्षेत्रफलभन्दा धेरै हो। लक्जमबर्गको संसदलाई सम्बोधन गर्दै जेलेन्स्कीले लगभग 1,25,000 वर्ग किलोमिटर क्षेत्र यतिखेर मस्कोको हातमा पुगेको बताए। त्यसमा सन् 2014मै रुसको बलमा लडेका फौजहरूले कब्जा गरेका क्रिमिया र पूर्वी युक्रेनका केही भागको समेत गणना गरिएको छ। यो भूभाग युक्रेनको 7% जति हुन आउँछ। पूर्वी युक्रेनमा रुसी सेनाले सबै दिशाबाट युक्रेनी प्रतिरक्षा तोड्ने प्रयास गरिरहेको लुहान्स्कका नेता सर्गेई हाइडाईले बताए। अहिले सेभेरोडोनेक्स सहरमा लडाईँ तीव्र भएको छ, जसको धेरै जसो भाग यतिबेला रुसी फौजको नियन्त्रणमा पुगेको छ। सेभेरोडोनेक्स कब्जा गर्नु भनेको लुहान्स्कको लगभग सबै जसो भागमा नियन्त्रण कायम गर्नु जस्तै हो। यदि रुसी फौजले डोनबास कब्जा गर्न सके भने राष्ट्रपति पुटिनले युद्ध जितेको दावी गर्न सक्ने ठानिएको छ। 30,000 रुसी सैनिक मारिए। सम्बोधनको क्रममा जेलेन्स्कीले यो युद्धमा 30,000 भन्दा धेरै रुसी सैनिकहरूले ज्यान गुमाएको दावी गरेका छन्। दावी गरिएको उक्त संख्या सन् 1979-80 मा अफगानिस्तानमा एक दशक चलेको युद्ध र सन् 1994 देखि 2000 को दशकमा भएका दुई चेचेन युद्धको क्षतिभन्दा धेरै हो। रुसले भने अहिलेसम्म युक्रेनमा 1300 भन्दा धेरैको ज्यान गएको विवरण सार्वजनिक गरेको छ। संयुक्त राष्ट्रसङ्घले झण्डै 1.5 करोड युक्रेनीहरू घर छोड्न बाध्य भएको र 68 लाखले देश नै छोडेर गएको जनाएको छ। अमेरिकाले रकेट दिएर आगोमा घिउ थपेको रुसको आरोप। युक्रेनलाई थप परिष्कृत रकेट प्रणाली दिने अमेरिकाको निर्णयलाई रुसले आगोमा घिउ खन्याएको संज्ञा दिएको छ। अमेरिकाले दिन लागेका ती अस्त्र मस्कोसँग भएका भन्दा अत्याधुनिक छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले ती अस्त्रहरू रुसभित्र लक्षित नगरिने भन्ने किएभको बाचा भने अस्वीकार गरेका छन्। तर उनले यस्तो अवस्थामा मस्कोले कस्तो प्रतिक्रिया जनाउँछ भन्ने चाहिँ खुलाएनन्। कस्ता छन् अस्त्र? लामो समयदेखि युक्रेनले माग गरिरहेका ती अस्त्र मार्फत टाढैबाट शत्रु पक्षलाई प्रहार गर्न सकिन्छ। नयाँ रकेट प्रणाली युक्रेनलाई हाल दिएका अस्त्रभन्दा निकै लामो दूरीसम्म प्रहार गर्न सक्ने क्षमताका छन्। अहिलेसम्म अमेरिकाले त्यस्ता अस्त्र रुसभित्र प्रहार गर्न प्रयोग हुन सक्ने डरले युक्रेनलाई दिन अस्वीकार गर्दै आएको थियो। अमेरिकी राष्ट्रपति बाइडेनले उक्त अस्त्र उपलब्ध गराउने पुष्टि गरेपछि रुसले परमाणु क्षेप्यास्त्र चलाउने फौजको अभ्यास थालेको घोषणा गरेको छ। तर राष्ट्रपति बाइडेनले घातक सहायताले युक्रेनलाई रुससँग वार्तामा अडान राख्ने क्षमता बढाउने र कूटनीतिक समाधान सम्भव बनाउने बताएका छन्। जर्मनीले पनि सघाउने। जर्मन सरकारले पनि युक्रेनलाई हवाई प्रतिरक्षा प्रणाली पठाउने बाचा गरेको छ। चान्सलर ओलाफ सोल्जले IRIS-T भनिने उक्त आधुनिक प्रणालीले युक्रेनको पूरै सहरलाई रुसी हवाई हमलाबाट प्रतिरक्षा गर्न सक्षम बनाउने बताए। यसैबीच पूर्वी युक्रेनको एउटा मुख्य तथा रणनीतिक सहर सेभेरोडोनेक्सका एक अधिकारीले आफूहरूको नियन्त्रणमा अब सहरको 20% जति भूभाग मात्र रहेको बताएका छन्। रुसले पूर्वी युक्रेनमा लडाईँ केन्द्रित गरिरहँदा राष्ट्रपति जेलेन्स्कीले देशका अन्य युद्ध मैदानमा युक्रेनले प्रतिरक्षा गर्दै अगाडि बढिरहेको बताए। पुटिन किन तटस्थ युक्रेन चाहन्छन्? सन् 1991 मा सोभियत सङ्घ विघटन भएपछि
युक्रेनले स्वतन्त्रता प्राप्त गर्यो। त्यसपछि युक्रेन बिस्तारै युरोपेली सङ्घ र नेटो सहित पश्चिमा राष्ट्रहरूतर्फ मोडियो। रुसका राष्ट्रपतिले सोभियत सङ्घको विघटनलाई ऐतिहासिक रुसको पतनको रूपमा हेर्दै त्यसलाई उल्ट्याउने लक्ष्य राखेका छन्। उनले रुसी र युक्रेनीहरू एकै भएको दावी गर्दै आएका छन्। युक्रेनमा वास्तविक राज्यको हैसियतले कहिल्यै कुनै परम्परा थिएन। उनले युक्रेनको इतिहासलाई अस्वीकार गरेका छन्। सन् 2013मा उनले युक्रेनका रुस समर्थक नेता भिक्टर यानुकोभिचलाई युरोपेली सङ्घसँग सम्झौता नगर्न दबाब दिएका थिए। फलस्वरूप सन् 2014 फेब्रुअरीमा युक्रेनलाई सङ्घको अधिकारबाट हटाउन प्रदर्शन समेत भयो। सन् 2014मा रुसले युक्रेनको दक्षिणमा रहेको क्रिमिया कब्जा गर्यो र युक्रेनी फौज विरुद्ध 8 वर्षदेखि युद्धरत पृथकतावादीहरूलाई सहयोग गर्यो, जसमा 14,000 मानिसले ज्यान गुमाएका थिए। सन् 2015मा गरिएको मिन्स्क शान्ति सम्झौता कहिल्यै लागू भएन। आक्रमण पूर्व राष्ट्रपति पुटिनले शान्ति सम्झौता च्यात्ने र रुस समर्थित दुई भूमि लुहान्स्क र डोनेस्कलाई युक्रेनबाट अलग्गै दुई स्वतन्त्र साना मुलुकको मान्यता दिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।